दर्शकबिन कहिलेका हामी न्यूज एंकरहरूले न्यूज भन्दै गर्दा एकदमै इन्ट्रेस्टिङ रोचक रिपोर्टहरू पढ्ने गर्छौं ती रिपोर्टहरू पढ्दै गर्दा कहिलेकाही ती रिपोर्टको पात्रसँग पनि भेट्न मन लाग्छ आज त्यस्तै भएको छ र यो कार्यक्रम तपाईहरू सामु हामी प्रस्तुत गर्दैछौं दर्शकबिन अनुज थापा यहाँलाई स्वागत गर्छ ईश्वरले काम गर्न लाज नमानौ विशेषमा यस दिन हामी 8 बजेको प्राइम टाइम बुलेटिन पढ्दै थियौँ त्यतिखेर टिभी जर्नलिस्ट चोलेश्वर तिवारीको यो रिपोर्ट यसरी पढियो रोजगारीको अभावमा दक्ष जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा कतिपय युवाहरूले भने यही माटोमा आफ्नो सृजना फुलाइरहेका छन् रोजे र खोजे यही माटोमा काम पाइन्छ र जननी जन्मभूमिष्ट स्वर्गादपी गरिएसी भन्ने उक्तिलाई चरितार्थ गर्न सकिन्छ भन्ने उदाहरण बन्न सफल युवाहरू पनि धेरै छन् यहाँ ती मध्येका एक पात्र हुन् काभ्रेका युवा अशोक थपलिया टिभी जर्नलिस्ट चोलेश्वर तिवारीको रिपोर्ट काभ्रे कोशी पारीका यी युवा हुन् अशोक थपलिया उनले आफ्नो कला तिखारेका छन् उनले जो कसैको पनि अनुहार हेरेर दुरुस्तै तस्विरमा उतारिदिन्छन् र त्यस बाबत केही पारिश्रमिक लिन्छन् कलाका पारकी थपलियाले हरेक दिन आफ्ना ग्राहकहरूको अनुहार हेरेर दुरुस्तै तस्विर बनाइदिए बापत पारिश्रमिक 250 रुपियाँ लिने गर्छन् मासिक आमदानी उनको 30-35 हजारको हारानीमा छ दिनमा मेरो फिक्स हुँदैन कहिले अब 12-15 नै हुन्छ कहिले 800 हजार नै हुन्छ अब कहिले चाहिँ त्यस्तै त्योभन्दा अलिक बढी नै हुनसक्ला ठेगान हुँदैन मन्थली हिसाब गर्दाखेरि 30-35 हजार त्यस्तो पुग्छ विद्यालय पढ्दादेखि नै चित्र र तस्विरहरू बनाउने मेहनत गर्दै आएका थपलियाले काठमाडौँमा आएर व्यावसायिक रूपमै आर्ट गर्न थालेको पनि 7 वर्ष भयो काठमाडौँको मित्रपाकमा बस्दछन् र गौशाला पशुपत क्षेत्रमा उनले आफ्नो ग्राहकहरूको तस्विर बनाउने गर्छन् उनले सडकमै बसेर आगन्तुकहरूको तस्विर बनाइदिने गर्छन् र मेहनतको रकम पनि लिन्छन् उनी कहिलेकाहीँ रथपाकमा गएर पनि तस्विर बनाउने गर्छन् उनको कला देखेर सबैले प्रशंसा गर्दै यो पेसालाई निरन्तरता दिन पनि आग्रह गर्ने गरेको थपलिया बताउँछन् मेहनत र केही लगनशीलता नै सफलताको सूत्र भएको थपलियाको तर्क छ थपलियाले आफूभित्र इच्छा भएको कुनै पनि काममा सफलता पाउन काम गर्न डर मान्ने लजाउने प्रवृत्तिलाई छाडेर गर्न सक्छु भन्ने इच्छा शक्तिको खाँचो पर्ने बताउँछन् एउटा मान्छेमा आर्ट भित्री हिँड्दैदेखि आत्मविश्वास हुनुपर्ने रहेछ म सक्छु म गर्न सक्छु भन्ने होइन अब यो बाटोमा बसेर बनाउँदा त थुप्रो मान्छेहरूले हेरिरहेको हुन्छ त्यही पनि अब कति सुरु सुरुमा त अलिक डर फिल हुँदो रहेछ भएन भने के भन्ने होला कसो भन्ने होला जस्तो होइन त्यसले गर्दाखेरि कतिपय कलाकारहरू बाटोमा आउनलाई हिचकिचाइरहेका पनि छन् होइन त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने आफ्नो आत्मविश्वास बढाउनु पर्छ अनि रोजगार अब जहाँ जे गर्दा पनि हुने रहेछ भन्ने म चाहिँ सल्लाह दिन्छु रामेछाप भुजेल 7 युवतीले थपलियाको कला देखेर तस्विर बनाउन मन लागेर 250 रुपियाँ तिरेर आफ्नो तस्विर बनाउने बताउँछिन् उनी आफ्नो दुरुस्त तस्विर बनाएको देखेर मख र अचम्म मान्दै खुसी प्रकट गर्छिन् बाटोमा हिँड्दै थिए यसो देखेँ होइन अनि रहर लाग्यो अनि बनाएको जस्तो यो फोटो हेर्दा यी युवाले पनि थपलियाको कला देखेर खुसी प्रकट गर्दै उनले थपलियालाई अन्य युवाहरूलाई पनि यस्तो कलाको तालिम दिएर रोजगारी वृद्धि र आय आर्जन गर्नमा सहयोग गर्न आग्रह गर्छन् एकदम राम्रो कला रहेछ होइन उहाँसँग उहाँको काभ्रेको मान्छे यस्तो राम्रो कला देख्दा मलाई खुसी लाग्यो बनाउनु बनाउनु जस्तो लाग्यो होइन यो बनाउनु पनि उहाँले धेरै पनि बनाउनु पहिलेदेखि नै बनाउन सुरु गर्नुभएको रहेछ अनि त्यसपछि उहाँले इन्कम पनि धेरै राम्रो गर्नुभएको छैन त्यसपछि इन्कमको साथसाथै आफ्नो कलालाई पनि माथि बढाइसक्नु भएको छैन एकदम राम्रो गर्नुभएको छ यस्तै अरू युवाहरूलाई पनि हामी जस्तै युवाहरूलाई पनि यसरी नै सिकाएर ट्रेनिङ दिएर उहाँले गरिदिए भए झनै राम्रो हुन्थ्यो आफूसँग सिप र कला भएमा आय आर्जन गर्न आफैले केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् थपलिया अहिले देशमा रहेका युवाहरूले पनि यसबाट पाठ सिकेर आफ्नो काम गर्न आफै लाग्ने हो रोजगारीका लागि विदेश हुनुपर्ने नभए सरकारको मुख ताक्नुपर्ने आम प्रवृत्तिको अन्त्य हुने थियो क्यामेरामा उत्सल पाठक साथ टिभी जर्नलिस्ट चोलेश्वर तिवारीको रिपोर्ट यसरी यी युवा अशोक थपलियाको रिपोर्ट हेरेपछि यी कामलाई सम्मान गर्ने अशोकलाई भेट्न मन लाग्यो हामीलाई अनि हामी लाग्यौँ उनको नम्बर खोज्न तर हाम्रा टिभी जर्नलिस्ट चोलेश्वर तिवारीले अशोकको नम्बर माग्न बिर्सिनु भएकाले उनको नम्बर पत्ता लगाउन सकिएन त्यसपछि के गर्ने त हामी त सञ्चारकर्मी नै पर्यौँ र यो फेसबुक भन्ने कुराको सदुपयोग कसरी गर्नुपर्छ भन्ने पनि हामीलाई राम्ररी थाहा थियो त्यसैले उनको बारेमा फोटोसहितको फेसबुक स्ट्याटस यसरी सेयर गर्यौँ हामीले
यी तस्बिरमा देखिएको युवाको नाम अशोक थपलिया हो। धेरै युवा रोजगारीको लागि विदेशी रहेका बेला उनी भने आफ्नो चित्र बनाउने सिपलाई प्रयोग गरेरै स्वदेशमै महिनाको 35,000 कमाउँछन्। हाम्रा टिभी जर्नलिस्ट चोलेश्वर तिवारीले उनको रिपोर्ट बनाएका थिए। उनको त्यो रिपोर्ट हेरे पश्चात उनीसँग अन्तर्वार्ता लिन मन लागेको छ, तर जति प्रयास गरे पनि उनको मोबाइल नम्बर पत्ता लगाउन सकिएन। यदि कसैलाई अशोक थपलियाको नम्बर थाहा भए हामीलाई उपलब्ध गराइदिनु होला। यस्ता कर्मशील युवालाई सञ्चार माध्यमबाट प्रोत्साहन गर्नुपर्छ हामीहरूले, ताकि धेरै युवाहरूलाई प्रेरणा मिलोस्। यहाँ हामीले उनको फोन नम्बर पत्ता लगाइदिन आग्रह गरेका थियौँ, नभन्दै स्ट्याटस हालेको 24 घन्टा नबित्दै चितवनका विवेक रेग्मीले उनको फोन नम्बर यसरी पठाइदिनु भयो हामीलाई। विवेकको यो सहयोगसँगै आज यो कार्यक्रम गर्न हामी सफल हुँदैछौँ, जहाँ हामी श्रमको सम्मान गर्ने यी युवक अशोक थपलियासँग बात मार्दैछौँ। ओके, रिपोर्टबाट पनि तपाईँले थाहा पाइहाल्नुभयो, हामीसँग हुनुहुन्छ काम गर्न लाज नमान्ने एक युवा, जसको नाम हो अशोक थपलिया। यहाँलाई स्वागत छ इशो फुडेमा। नमस्कार, धन्यवाद। के छ अशोकको हालखबर? सबै ठिक छ है? हजुर, अस्ति न्युज पढ्दाखेरि तपाईँले स्केच गर्नुभएको हामीले देखेको थियौँ। हजुर, बल्ल बल्ल तपाईँको नम्बर पत्ता लगाइयो, गाह्रो रहेछ तपाईँको नम्बर पत्ता लगाउन? गाह्रो त छैन, मैले बाँड्न त बाँडिराखेको हुन्छु, तर बाई चान्स त्यस्तो भयो होला। धन्न माग जुको बगले चाहिँ यो फेसबुक भन्ने बनाएको थिएर सजिलो फेसबुकमा राखिदिएको थियो हाम्रो एकजना शुभेच्छुकले तपाईँको नम्बर दिनुभयो। म अहिले अडियन्सलाई सेयर गरिहाल्छु। उहाँले नर्मली एउटा चित्र कोर्नलाई 35 मिनट लाग्छ होइन, यो कार्यक्रम लगभग 40-45 मिनटको हो। चित्र कोर्दै हामी कुराकानी गरौँ, जसले गर्दाखेरि यो कार्यक्रम सिद्धिँदासम्म सकेसम्म चित्र तयार पार्नु भयो भने हामीलाई राम्रो हुन्थ्यो होला। अशोकसँग प्राय चित्र बनाउनुको लागि के हुन्छ? मसँग पेन्सिल, ब्रसहरू, अनि त्यहाँबाट चारकोलहरू, अनि पेपरहरू हुन्छ। र अशोकले सित्तेमा चाहिँ चित्रहरू कोर्नुहुन्न, उहाँले रेट लिनुहुन्छ कम्तीमा पनि। अस्ति हामीले रिपोर्ट बनाउँदासम्म 250 थियो, अहिले चाहिँ 30 रुपियाँ बढिसकेछ, 280 पुगिसकेको रहेछ। हुन्छ अशोक, तपाईँ मेरो आज स्केच बनाइदिनुहोस् तपाईँले। हजुर, 280 म पे गर्न तयार छु, ठिक छ? स्केच कसरी गर्नु देखाउनुहोस्, हामी कुराकानी गर्छु। ओके, तपाईँको सधैँ तपाईँसँग यो चाहिँ कहिले टुट्दैन? यो टुट्दैन, धेरै मानिसहरूसँग मोबाइल नटुटेको जस्तै, बरु मोबाइल तपाईँको टुट्ला होइन, छुट्न सक्ला। धेरै कुरा पो चाहिने रहेछ है? हजुर, कम्तीमा 35 मिनट लाग्छ होइन त अशोक, एउटा तस्विर र चित्र कोर्नको लागि? हजुर, सकेसम्म 35 मिनट सके त हुन्थ्यो भन्ने हाम्रो मान्यता हो। ठिकै छ, सिद्धेन भने पनि कार्यक्रम सिद्धेपछि हामी गर्छौँ। ओके, सबभन्दा पहिला के छ तपाईँसँग, अलिकति दर्शकलाई सेयर गरिदिनुहोस् न। मसँग यहाँनिर पेन्सिल छ, चारकोलहरू छ, सार्पनर। औठी देखिरहेको छु औँलामा, के धेरै भाग्यमा विश्वास गर्नुहुन्छ क्या? भाग्यमा त म खास विश्वास गर्दिनँ, मलाई एकदम इच्छा लाग्छ यो औँठीहरू लगाउनुमा। ए, कर्म धेरै गर्नुहुन्छ होइन। जब तपाईँ चित्र कोर्नुहुन्छ नि, सबभन्दा पहिला सुरुवातमा कोर्दाखेरि के ध्यान दिनुहुन्छ? सुरुवातमा म त कपाल ध्यान दिन्छु। कुली कुली छ मेरो कपाल, होइन? 29 वर्षको हुनुभयो अशोक है तपाईँ? हजुर, कति समयदेखि यसरी चित्र कोर्दै हुनुहुन्छ? मैले ड्रइङ गर्न थालेको त थुप्रो वर्ष भयो कि, अनि अब यो बाटोमा चाहिँ 6-7 वर्ष भयो। 6-7 वर्षदेखि बाटोमा? हजुर, काम गर्न लाज नमानु भनेर हामीले भनिरहेका छौँ, बाटोमा तपाईँ काम गर्नुहुन्छ यो बोकेर है? हजुर, लाज लाग्दैन? लाज खै मलाई त अहिलेसम्म लाग्दैन, अहिलेसम्म लाग्दैन। हजुर है, किनभने बाटोमा काम गर्न अलिक गाह्रो हुन्छ भनेर भन्छन् क्या मान्छेहरू, कति मान्छेहरू आवाजत गरिरहेको हुन्छन्। अशोकलाई चिन्ने नि कति होला, काभ्रेको व्यक्ति हो, काभ्रेको मान्छे अशोक होइन, काभ्रेले अहिले जिस्काउँदैन बाटोमा चित्र कोरेर बस्छ भनेर? होइन, त्यस्तो जिस्काउने त हुँदैन, अब कोही कोही मान्छेहरूले चाहिँ मम्मीलाई गएर भन्दा रहेछन् के भन्छ, त्यो तपाईँको छोरा चाहिँ त्यति बसिराखेको हुन्छ, उसलाई यसो काहीँ केहीमा काम लगाउनु पाएदेखि केही उसले गरायो भए हुन्थ्यो, त्यहाँ पशुपतिमा हेर्दाखेरि ऊ त्यति बसिराखेको हुन्छ जस्तो कुरा गर्छन् के। अनि किनभनेदेखि अब म मान्छे आएदेखि बनाउँछु, नआए म बनाउन म कसैलाई कर गर्दा नि गर्दिनँ होइन, जसले देखेको छ, जसले जानेको छ, जसले बुझेको छ उसले गराउने हो। अनि त्यसले गर्दाखेरि म चाहिँ अब मान्छे नभएको बेला फ्रीमा बसिरह हुन्छु, अनि कोही मान्छे अब आउँदाखेरि चाहिँ तपाईँको जति बेला नि बसिरह जस्तो लाग्दो हो के, अनि त्यस्तो कुरा पनि हुन्छ। प्राय पशुपतिको एरियातिर बस्नुहुन्छ तपाईँ? म पशुपति बस्छु, अनि त्यहाँबाट अब त्यहीँनिर
बाटोमा नि बसेको निकै समय भयो अनि त्यहीँ अब यसो अन्तमा त्यति हिँडेको छैन अनि यसो रत्न पार्कतिर नि कहिले काहीँ आउँछु महिनाको 30-35 हजार पो कमाउनुहुन्छ अरे हजुर त्यत्रो कमाइ हुन्छ भने त्यो हुन्छ अब हुन्छ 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 अघि मैले रेट भने जस्तै रिपोर्ट बन्दासम्म तपाईँको 250 थियो एउटा मिनिमम रेट हजुर अहिले 280 पुग्यो 280 पुग्यो 280 यो 3 दिनमा यस्तो मूल्य वृद्धि किन हो होइन यस्तो हुन्छ कि अब मेरो चाहिँ अब सबै चिज अब आफैले हेर्नुपर्ने हुन्छ अब अलि घरबाटदेखि लिएर सबै यताउति अब किनमेल सबै महँगी हुन्छ होइन अब बजेट भाषणले सरकारले जागिर खानेहरूको मान्छेहरूको लागि त बढ्छ अनि मेरो लागि बढ्दैन होइन कसैले बढाइदिने नि छैन अनि त्यसले गर्दाखेरि आफै अर्थमन्त्री भनेर बढाउनु पर्छ आफै अर्थमन्त्री हजुर अहिलेको अर्थमन्त्री डाक्टर रामचरण महत हुनुहुन्छ आफै रामचरण महत भनिदिने अनि आफै ऊ गर्छु ओके